नमस्ते फ्रेंड्स, आज हामी फेरि भिडियो बनाएर लिएर आएको छौं। आजको टपिक छ फर्स्ट एड गई बेसिक फर्स्ट एड मा डिफरेंट टाइपहरु पढेको थिम हामी डिफरेंट टाइप मा पनि आज टपिक छ हाम्रो बाइट बाइट मा पनि हामी इन्सेक्ट बाइट पढेको थिम आज चाहिँ हामी स्नेक बाइट को बारेमा पढ्छौं। अब कन्टेन्ट तिर जाऊ। स्नेक बाइट डेफिनेशन यस्तो छ, व्हेन अ पोइजनस स्नेक बाइट इट्स रिलीज वेनम, द वेनम कंटेन हेमोटोक्सिन मोनोटोक्सिन दैट डिस्ट्रॉय रेड ब्लड सेल और टिश्यू। के छ भनेदेखि पोइजनस स्नेक ले हामीलाई बाइट गर्छ, टोक्छ हैन, जसले हाम्रो शरीरमा पोइजनस रिलीज भेनम रिलीज गर्छ, जुन हाम्रो बॉडीलाई बॉडी टिश्यूलाई अथवा रेड ब्लड सेललाई डिस्ट्रोय गर्छ, मार्ने काम गर्छ। त्यसलाई नै हामी यसरी हामीले स्नेक बाइट को डिफिनेसन लिएको छौँ हैन। अब हाम्रो कॉमन पोइजनस स्नेक इन नेपाल, हाम्रो देशमा नेपालमा कुन कुन कॉमन स्नेक पोइजनस कॉमन स्नेक पाइन्छ भनेर यस प्रकारका छन्, पाँचवटा मैले पाएको छु। के छ भनेदेखि कॉमन कोब्रा हैन, अनि दुईमा किङ कोब्रा, अनि तीनमा कॉमन करेट, अनि चारमा बैंडेड करेट, अनि फाइभमा रेसल पाइपर है। अब चाहिँ साइन एन्ड सिम्टम्स, स्नेकले टोकिसकेपछि हामीले कसरी साइन सिम्टम थाहा पाउँछौँ त। सुरुमा छ टू पंचर वुन्ड, दुईटा पंचर हुन्छ हैन टोकेको ठाउँमा, टू पंचर वुन्ड, अनि सोइलिङ एन्ड रेडनेस वुन्ड अराउन्ड दी वुन्ड, सोइलिङ एन्ड रेडनेस अराउन्ड दी वुन्ड, टोकेको ठाउँमा सोइलिङ फुलेको हुन्छ, रेडनेस हुन्छ हैन, रातो परेको हुन्छ हैन। अब चाहिँ अर्को छ पेन एट द बाइट साइड, टोकेको साइडमा एकदम पेन हुन्छ हैन, अनि अर्को डिफिकल्टी इन ब्रिदिङ, डिफिकल्टी ब्रिदिङ सास फेर्न गाह्रो हुन्छ, अनि भोमिटिङ एन्ड नाउजिया। अब नाउजिया भोमिटिङ पनि हुन्छ, कहिले काहीँ वाकवाकी बान्ता जस्तो आउने हुन्छ हैन, अनि ब्रड भिजन धमिलो हेर्ने हैन धमिलो देखिने, अनि त्यसपछि स्वेटिङ एन्ड साल्भेसन, पसिना आउने र दम साल्भा आउने हैन साल्भा ऱ्याल चुक्ने, अनि त्यसपछि नम्बनेस इन द फेस एन्ड लिम्ब, लिम्ब हाम्रो हात खुट्टा एकदम झमझमाउने हुन्छ। बुझ्नुभयो होला हैन साइन सिम्टम्स, स्नेक बाइट एकदम इम्पोर्टेन्ट हो हाम्रो हामीलाई हैन सबैलाई। अहिले गर्मी सिजन छ हैन, गर्मी सिजनमा स्नेक जताततै निस्किने हुन्छ हैन, त्यही भएर यो धेरैजना सबैजनाले हेरिदिनु होला, सबैले सेयर गरिदिनु होला। एउटा साइन सिम्टम यस प्रकारको थियो हैन। अब हामी कजनमा, कजनमा के छ भनेदेखि कस के चाहिँ टोक्दा चाहिँ के गर्ने अथवा नगर्ने हैन, के नगर्ने भनेर दिएको छ। के छ भनेदेखि डोन्ट युज अ टर्निकेट ओर एप्लाई आइस, हामीले हतार हतार गएर बाँच्छौँ नि हैन टोकेको ठाउँमा, त्यसरी नगर्ने, टर्निकेट युज नगर्ने र आइस एप्लाई पनि नगर्ने। अनि त्यसै चाहिँ अर्को छ डोन्ट कट द वुन्ड ओर एटेम्प टु रिमुभ द भेनम, हामीले भेनमलाई चाहिँ पोइजनलाई चाहिँ हामीले हतार हतार झिक्ने प्रयास नगरौँ, उनलाई काट्ने काम नगर्ने। अनि त्यसपछि अर्कोमा छ डोन्ट ड्रिङ्क कफी ओर एल्कोहल विच कुड स्प्रिड युर बडी एब्जर्प्सन अफ भेनम, हामीले कफी एन्ड अल्कोहल युज नगर्ने, किनभने त्यो गऱ्यौँ भने बडीमा चाहिँ भेनम एकदम छिटो छिटो स्प्रिड हुन्छ भेनम। अब अर्को त चाहिँ गर्नु हुँदैन। अब अर्को छ डोन्ट ट्राई टु क्याप्चर द स्नेक, ट्राई टु रिमेम्बर इट्स कलर एन्ड सेप ओर सो द्याट यु क्यान डिस्क्राइब इट विच हेल्प इन योर ट्रिटमेन्ट, इफ यु हेभ अ स्मार्टफोन विथ यु एन्ड इट वोन्ट डिले यु गेटिङ हेल्प, टेक अ पिक्चर अफ स्नेक फ्रम अ सेफ डिस्टेन्स टु हेल्प विथ आइडेन्टिफिकेसन। के भनेको छ भनेदेखि हामीसँग स्मार्टफोन हुन्छ हैन, जोसुकै पनि जोसँग पनि हुनसक्छ अहिलेको जमानामा, हेर्ने बित्तिकै अब स्नेक टोकेको छ भने त्यो स्नेकलाई हामीले
क्याप्चर के भन्छ क्याप्चर गर्ने काम नगर्ने होइन डन्डीलाई स्नेकलाई पक्रिने काम नगर्ने होइन अनि यदि क्यामेरा छ भनेदेखि सरी क्यामेरा स्मार्टफोन छ भने हामीले त्यसको चाहिँ पिक्चर फोटो लिनुपर्छ होइन जुन हामीले ट्रिटमेन्टमा एकदम हेल्प हुन्छ आइडेन्टिफिकेसन गर्नलाई होइन अनि हामीले त्यो के भन्छ सर्पलाई चाहिँ सर्पको कलरहरू अब क्यामेरा यो स्मार्टफोन छैन भने हामीले त्यो सर्पको चिन्ने प्रयास गर्नुपर्छ सेप होइन कस्तो छ अनि कलर कस्तो थियो त्यसलाई चाहिँ डिस्क्राइब गर्न सक्नुपर्ने जतिको हामीले त्यसलाई चाहिँ हेर्नुपर्ने रिमेम्बर गर्नुपर्ने हुन्छ होइन त्यति छ अब जाउँ हामी स्नेक बाइटको फर्स्ट एड के छन् त एकमा छ मुभ द पर्सन बियोन्ड स्ट्रिकिङ डिस्टेन्स अफ द स्नेक अब स्नेक टोकिसकेपछि सर्प टोकिसकेपछि हामीले के भन्छ त्यसपछि हामीले बिना मुभ गरिकन होइन के भन्छ पर्सनलाई अब राम्रोसँग होइन बिस्तारै अर्को ठाउँमा लानुपर्छ टोकियो बोर्ड ठाउँभन्दा अलिकति अर्को ठाउँमा लानुपर्छ अनि ह्याभ द पर्सन लाइ डाउन विथ वुन्ड बिलो द हार्ट हामीले अब पेसेन्ट पर्सनलाई भिक्टिमलाई सुताउनुपर्छ होइन सुताइसकेपछि हेडलाई चाहिँ जहिले माथि राख्नुपर्छ होइन सरी हेड भन्छ हार्टलाई बियोन्ड द हार्टलाई चाहिँ जहिले माथि राख्नुपर्ने हुन्छ होइन पर्सन के भन्छ टोकियोको एरियाभन्दा अब अर्को छ किप द किन हार्ट माथि हुनुपर्छ भनेदेखि अब त्यो ब्लड सर्कुलेसनले गर्दा छिटो जान्छ नि त भेनम भनेर हार्ट पनि एफेक्ट गर्न सक्छ भनेर अनि अर्को पोइन्टमा छ किप द पर्सन काम एन्ड एट रेस्ट रिमेनिङ एज स्टिल एज पोसिबल टु किप भेनम फ्रम स्प्रेडिङ हामीले जति सक्दो पेसेन्टलाई अथवा भिक्टिमलाई काम एकदम रेस्ट चाहिन्छ त्यसलाई होइन रेस्ट दिनुपर्छ र जति सक्दो हामीले भेनम स्प्रेड गर्नबाट बचाउनुपर्छ होइन अनि अर्को छ कभर द वुन्ड विथ लुज स्ट्राइल ब्यान्डेज कभर अब वुन्डलाई चाहिँ हामीले लुज पारेर होइन लुज स्ट्राइल एकदम के भन्छ उनलाई लुज स्ट्राइल ब्यान्डेजले हामीले एकदम लुज हुन्छ नि एकदम स्मुथ त्यस्तो ब्यान्डेजले हामीले स्ट्राइल ब्यान्डेजले कभर गर्नुपर्ने हुन्छ अनि रिमुभ एनी ज्वेलरी फ्रम द एरिया द्याट वाज बिटन जहाँ टोकियोको छ नि स्निकले त्यहाँ चाहिँ हामीले त्यहाँको ज्वेलरी छलाएको भने चाहिँ हामी ज्वेलरी राख्ने होइन फुकालेर अनि त्यो चाहिँ अर्को छ रिमुभ सुट इफ द लेग ओर फुट वाज बिटन यदि खुट्टामा टोकेको छ भनेदेखि हामीले जुत्ता खोल्ने होइन त्यहाँ सफा गर्ने होइन त्यसपछि चाहिँ अर्को छ सिक मेडिकल एड एज सुन एज पोसिबल यदि जति छिटो हुन्छ त्यति छिटो हामीले मेडिकलमा पुर्याउनु पर्ने हुन्छ यति छ फर्स्ट एड स्नेक बाइट्सको बुझ्नुभयो होला होइन बुझ्नुभएको छैन भनेदेखि कमेन्टमा कमेन्टले कमेन्ट गरिदिनु होला के बुझ्नुभएको छैन के चाहिराखेको छ तपाईँहरूलाई अझै कमेन्टमा कमेन्ट गरिदिनु होला अब जाम प्रिभेन्सन अफ स्नेक बाइट्स के छ प्रिभेन्ट कसरी बच्ने त यस्तो गर्मीमा धेरै सुन्न आइराखेको हुन्छ के भन्छ स्नेक बाइटको कसरी बच्ने त यस प्रकारको छ नि अब अलवेज बी केयरफुल वेयर यु पुट युर ह्यान्ड एन्ड फिट डोन्ट रिच इन टु अननोन स्पेस एन्ड होल्स अर अन्डरनिथ अब्जेक्ट्स विदाउट फर्स्ट बिङ स्योर अ स्नेक इजन्ट हाइडिङ अन्डरनिथ के छ भनेदेखि के भनेको छ भनेदेखि हामीले एकदम केयरफुल हुनुपर्ने हुन्छ होइन अब आफ्नो हात खुट्टालाई के भन्छ केयरफुल पुर्न राख्नुपर्ने हुन्छ होइन अनि हामीले जताततै हात हाल्नु हुँदैन होल्स होलमा स्पेसमा हाल्नु हुँदैन जबसम्म हामीले डिसाइड नगरिकन यहाँ स्नेक छ कि छैन भने जबसम्म हामीलाई थाहा हुँदैन त्यो हामीले हात हाल्नु भएन अनि कुनै पनि अब्जेक्टको तल हामीले हात राख्ने होइन होइन त्यसलाई हेर्नुपर्छ पहिला केही छ कि छैन भनेर हामीले हेर्ने अनि त्यसपछि मात्रै अरू काम गर्ने अनि अर्को पोइन्टमा छ डोन्ट लाइ डाउन ओर सिट डाउन इन एरिया वेयर देयर माइट बी स्नेक हामीले जताततै बस्नु हुँदैन सुत्नु हुँदैन डाउनमा चाहिँ कहिले सुत्नु हुँदैन होइन किनकि स्नेकको चान्स धेरै हुन्छ के भन्छ एरिया
हामीले जहिले पनि माथि बस्ने हैन टेबल कुर्सीमा बस्ने तल यसरी नबस्ने धेरै चान्स हुन्छ स्नेकको अब अर्को छ वेयर हाई टप लेदर बुट्स व्हेन वॉकिंग थ्रू और वर्किंग इन वर्किंग एरिया विथ डेन्स वेजिटेसन वेजिटेसन धेरै घाँसपात जहाँ छन् त्यस्तो ठाउँमा जाँदाखेरि हामी हाई लेदर बुट लगाउनु पर्ने हुन्छ ठुलो ठुलो हुन्छ नि त्यस्तो लेदर बुट लगाउने अनि वर्किङ एरियामा हामी अब वर्किङ वर्किङको लागि पनि जान्छौँ होइन त्यस्तो एरियामा पनि हामीले त्यस्तै बुट लगाएर जानुपर्छ अब अर्को छ डु नट एटेम्प टु क्याप्चर ह्यान्डल ओर किप भेनस स्नेक हामीले भेनस स्नेक हेर्ने बित्तिकै हामीले क्याप्चर गर्न जानु हुँदैन ह्यान्डल गर्न जानु हुँदैन अवे बस्नुपर्छ होइन त्यसकोबाट टाढै बस्नुपर्ने हुन्छ इफ यु आर गोइङ क्याम्पिङ टेक एक्स्ट्रा केयर एराउन्ड स्विम्स एन्ड अदर प्लेस वेयर स्नेक टिपिकल्ली लाइ यसमा के छ भने हामी क्याम्पिङमा जाँदाखेरि चाहिँ हामी एक्स्ट्रा केयर लानुपर्ने हुन्छ त्यसको के भन्छ स्नेक बाइट यसमा स्नेक बसेको ठाउँमा हामी जाँदाखेरि चाहिँ त्यसको सबै फर्स्ट एडको सामानहरू सबै एक्स्ट्रा सामानहरू केयरको लागि लानुपर्ने हुन्छ जानुपर्ने हुन्छ भनेदेखि हामीले कुनै क्याम्पिङमा तर त्यसको सबै सामानहरू हामी लिएरै जानुपर्ने हुन्छ इफ यु कम अक्रस अ स्नेक स्लोली ब्याक अवे फ्रम इट्स एन्ड एभोइड टचिङ इट यदि हामीले एकदम स्नेक कुनै पनि स्नेक आउँदाखेरि चाहिँ हामीले जहिले पनि स्लोली ब्याक भएर के भन्छ एभोइड गर्नुपर्ने हुन्छ होइन हामीले त्यसलाई टच गर्ने होइन त्यसलाई एभोइड गरेर ब्याक स्लोली ब्याक भएर हामीले जानुपर्ने हुन्छ भाग्नुपर्ने हुन्छ त्यसलाई चाहिँ कुनै डिस्टर्ब गर्नु भएन किनभने यसले टोक्न सक्छ त्यही भएर यति हो हाम्रो प्रिभेन्सन यति हो हाम्रो प्रिभेन्सन अब कस्तो लाग्यो भिडियो तपाईँहरूलाई थाहा छैन होइन अब कमेन्ट गरिदिनु होला अनि मात्रै थाहा हुन्छ मलाई अहिलेको सिचुएसनमा अहिले गर्मी सिचुएसनमा धेरै के भन्छ स्नेक बाइटको कुरा आउँछ होइन टोक्ने चान्स हुन्छ होइन त्यो हामीले एकदम बच्नुपर्ने हुन्छ यो भिडियो सेयर गरिदिउँ ताकि सबैलाई थाहा हुन्छ कसरी बच्ने भनेर होइन यति छ आजको भिडियो थ्याङ्क यू फर वाचिङ फुल भिडियो पुरै आशा छ पुरै भिडियो हेरिदिनु भयो होला अनि लास्टमा प्लिज सेयर एन्ड सब्सक्राइब सेयर गरिदिनु होला ताकि सबैले पढोस् एकदम इम्पोर्टेन्ट छ थाहा छ स्नेक बाइट भनेर हाम्रो नेपाल अहिले गर्मी सिजनमा कतिको खतरा हुन्छ स्नेक बाइटको त्यो यो भिडियो देखेपछि अलिक केही नलेज आउँछ कि भनेर प्लिज सेयर गरिदिनु होला थ्याङ्क यू